करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। परमपिता परमात्मा ज्ञानदाता गुरु महाराज, आदरणीय सज्जनवृन्द, यहाँहरूको समक्षमा केही आध्यात्मिक चर्चा हामी गर्दैछौँ। वास्तवमा धेरै प्रकारका सन्तहरू हामीले भेटिरहेका हुन्छौँ। कोही जटाधारी, कोही भेषधारी, कोही ब्रह्मज्ञानी, र चिन्न बहुत गाह्रो छ। र त्यसैले सन्तहरू के भन्नुहुन्छ भनेदेखि, भेष देख मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार का पढे रहने दो म्यान। कसैको पनि भेष देखेर हामी अलमलमा पर्नु हुँदैन। गेरुवा वस्त्र लगाएका छन् भन्दैमा, अथवा चाहिँ सन्तका ड्रेस, साधु सन्तको ड्रेस लगाएका छन् भन्दैमा, अथवा जटाहरू बढाएका छन् भन्दैमा हामी चाहिँ धोखामा पर्नु हुँदैन। र सन्तहरूले त्यसैले सचेत गराउनुहुन्छ, भेष देख मत भूलिए, भेष देखेर नभुल्नु है, पूछ लीजिए ज्ञान, उसँग ज्ञान कस्तो छ, ज्ञान गुणका कुराहरू कस्ता छन्, सन्तको आचरण छ कि छैन, सन्तको स्वभाव छ कि छैन, सन्तको जुन पहुँच हुनुपर्ने हो त्यो पहुँच छ कि छैन, यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसैले के बताइयो भने, जटाजुट माला तिलक हुए सिसके भार, भेष बदल कर क्या मिला अपना चित्त सुधार। धेरै लामा लामा जटा पनि हुन सक्दछन्, थुप्रै चाहिँ गलामा रुद्राक्षका मालाहरू पनि हुन सक्दछन्। जटाजुट माला तिलक हुए सिसके भार, शिरमा लगाएको तिलक पनि, चन्दन पनि हुन सक्दछ, तर चाहिँ यदि ज्ञान छैन भनेदेखि त्यो सबै जटाजुट माला तिलक हुए सिसके भार, भेष बदल कर क्या मिला अपना चित्त सुधार। जबसम्म चाहिँ चित्तमा सुधार आएको छैन, योगश्चित्त वृत्ति निरोध, चित्त वृत्तिहरूलाई निरोध गर्ने योगको ज्ञान छैन भनेदेखि चाहिँ त्यो भेष देखेर हामी अलमलमा पर्नु हुँदैन भनेर यसरी चाहिँ सन्तहरूले सम्झाउनुहुन्छ। र अर्को कुरा के भनेदेखि, कसरी हामीले चाहिँ साँचो सन्तको पहिचान गर्ने, साँचो गुरुको पहिचान गर्ने, यो पनि एउटा चाहिँ विषय बन्दछ। र सच्चा सन्तको पहिचान गर्नको लागि, सद्गुरुको पहिचान गर्नका लागि हामीलाई धर्मशास्त्रमा 4 प्रकारका गुरुहरूको व्याख्यान आउँछ। ती 4 प्रकारका गुरुहरू के हुन् भनेदेखि, प्रथम चाहिँ नि दीपक गुरु। हामीले यदि दीपक जलायौँ भनेदेखि त्यो दीपकले एउटा कोठामा चाहिँ उज्यालो दिन सक्छ। तर जहाँ हामीले दीपक राखेका हुन्छौँ त्यो दीपकको तलपट्टि चाहिँ अँध्यारो नै हुन्छ। त्यसैले के भनिन्छ भने, दीप तले अन्धेरा। आफै चाहिँ अँध्यारोमा बसेकोले अरूलाई कति बेर प्रकाश दिन सक्दछ र प्रकाश दिइहाले पनि एकदम लिमिटेड ठाउँमा मात्रै दिन सक्दछ। त्यसैले दीपक गुरु चाहिँ नि, दीपक गुरुबाट चाहिँ हाम्रो आत्माको कल्याण हुन सक्दैन भनेर बताइयो। र अर्को गुरु के बताइएको छ भने, चन्दन गुरु। चन्दन गुरु भनेको कस्तो भनेदेखि, जङ्गलमा चन्दनको वृक्ष हुन्छ, त्यो चन्दनको बास्ना हरहर्ते बास्ना आएको हुन्छ, र त्यो बास्नाको सुगन्धमा चाहिँ नि अनेक जङ्गली जनावरहरू, डरलाग्दा विषैला जनावरहरू, साँप, गोजर, बिच्छी इत्यादि जनावरहरू पनि के हुन्छ भनेदेखि त्यो रुखको नजिकमा छेउमा गएर त्यसको फेदमा गएर बस्दछन्, किनभने बास्ना मिठो आएको छ। र एकछिन लट्ठिएर बस्छन्, त्यो चन्दनको हरहर्ती बास्ना, आनन्दको बास्ना लिँदै बस्छन्। तर चाहिँ नि जब आफ्नो पेटमा भोक लाग्न थाल्छ, भोक लाग्न थालेपछि के गर्छ भनेदेखि, साँपले पनि भ्याउतो कहाँ छ, भ्याउतो खानलाई चाहिँ नि खोज्दै हिँड्छ। र भ्याउतोले फेरि के गर्छ भनेदेखि, कता डाँस छ, कता चाहिँ झिङ्गा छ, त्यो डाँसलाई खान हिँड्छ। सर्पले भ्याउतो, भ्याउताले डाँस, गन्ती छैन कालको। यसरी चाहिँ यो चलिरहेको छ। र वास्तवमा चन्दन गुरुबाट पनि एकैछिन त लट्ठिन सकियो, तर चाहिँ नि आत्माको कल्याण हुन सक्दैन, कुनै परिवर्तन आउन सक्दैन भनेर यसरी धर्मशास्त्रमा बताइयो। र हामीलाई अब मिठा मिठा प्रवचन सुनाउने गुरुहरू पनि हुन सक्दछन्, र
किताबी ज्ञानहरू सुनाउने गुरुहरू पनि सन्तहरू पनि हामीले पाउन सकिन्छ। तर गरुड पुराणले के बताए भनेदेखि पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्पर नजानान्ति तत्त्वज्ञान दर्वीपाक रसम्यथा। समाजमा वेदशास्त्र पठन पाठन गर्नेहरूको पनि कमी छैन। पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्पर, एक आपसमा बोध गरेका जस्ता भाषणहरू पनि सुनाउन पछि पर्दैनन्। तर नजानान्ति तत्त्वज्ञान, नजानान्ति आत्मज्ञान दर्वीपाक रसम्यथा, तर चाहिँ त्यो आत्मज्ञान के हो त्यो जान्दैनन्, तत्त्वज्ञान के हो त्यो जान्दैनन्। कस्तो प्रकारले? दर्वीपाक रसम्यथा भनेको डाडु पैँयोले खिर हलुवा पुडी त चलाउँछ, तर जति खिर हलुवा पुडी यता र उताबाट उता चलाए पनि त्यो डाडु पैँयोलाई त्यसको कुनै स्वाद आउँदैन। त्यो स्वाद कसलाई थाहा लाग्छ? जसले चाहिँ त्यो प्रसाद ग्रहण गर्दछ उसलाई मात्रै स्वाद आउँदछ र त्यसको मिठास डाडु पैँयोलाई थाहा हुँदैन। त्यस्तै प्रकारले पठन पाठनमा सीमित रहनु भनेको डाडु पैँयो जस्तै मात्रै हो। तत्त्व ज्ञान नभएसम्म धर्मशास्त्रले पुराणले चाहिँ नि बतायो यो चाहिँ के हो त भन्दाखेरि यो डाडु पैँयो सरह हो, पठन पाठनमा सीमित रहनु। यस कारणले हामी पठन पाठनबाट माथि उठेर अनुभवमा पुग्नु पर्यो, अनुभव गम्य बन्न सक्नु पर्यो। हामीले त्यो तत्त्व ज्ञानको हृदयमा एक्सपिरियन्स गर्न सक्नु पर्यो, अनि मात्रै हाम्रो काम बन्ने हो। र यसरी चाहिँ नि चन्दन गुरुबाट पनि हामी चाहिँ एकछिन पठन पाठनमा मिठा मिठा लयका भजन कीर्तनहरू, भाषणहरू, धर्मका भाषणहरू दिन आज नेताजीहरू पनि कोही पछि पर्नु र हामीलाई चन्दन गुरुबाट पनि कल्याण नहुने भयो। र अर्को के बताइएको छ भनेदेखि पारस गुरु। पारस गुरुको काम के भनेदेखि पारस पत्थर हुन्छ। पारस पत्थरमा कस्तो शक्ति हुन्छ भनेदेखि त्यसले चाहिँ फलामलाई स्पर्श गर्यो भनेदेखि त्यो फलामलाई चाहिँ सुन बनाइदिन सक्दछ। पारस गुरुमा त्यस्तो शक्ति हुन्छ, फलामलाई चाहिँ सुन बनाइदिन सक्छ। त्यसले केही एक दुई सिँढी माथि त पुर्यायो, तर फेरि त्यो फलामलाई पारसै बनाउन चाहिँ सक्दैन। त्यस कारणले पारस गुरुबाट पनि हाम्रो आत्माको कल्याण हुँदैन। हालाकि केही ज्ञानहरू जीवनमा केही ज्ञानहरू पाउन सकिन्छ, तर जीवनलाई सफल तुल्याउने जुन ब्रह्म ज्ञान हो, तत्त्व ज्ञान हो, आत्मज्ञान हो, त्यो चाहिँ पारस गुरुबाट पनि हामीलाई प्राप्त हुन सक्दैन। र अर्को गुरुको प्रसङ्ग आउँछ हाम्रो धर्मशास्त्रमा, भृङ्गी गुरु। भृङ्गी भनेको के भनेदेखि कुमालकोटीलाई भृङ्गी भनिन्छ। कुमालकोटी प्रकारको गुरु भनेको कस्तो भनेदेखि कुमालकोटीले के गर्छ भनेदेखि हिलो माटोहरू ल्याएर हाम्रो घर आँगनमा, घरको माथिपट्टि कतै कौसीहरूमा चाहिँ नि त्यो माटोको गुण बनाउँछ। सानो गौँथलीको भन्दा पनि निकै सानो गुण बनाएर अनि त्यसपछि त्यो गुणमा चाहिँ नि एउटा नालीको किडालाई लिएर आएर चाहिँ त्यो गुणभित्र बन्द गरेर राखिदिन्छ। यसरी त्यो नालीको किडालाई बन्द गरेर राखिसकेपछि के हुन्छ भनेदेखि त्यसले बाहिरबाट आफूले उड्दै, त्यो घरको बाहिरपट्टि उड्दै भौँ भौँको एउटा आवाज दिन्छ र त्यो भौँ भौँको आवाजले चाहिँ नि उसको बाहिरबाट दिएको आवाजले भित्र उसलाई त्यो नालीको किरालाई चाहिँ नि आफू समान चाहिँ नि पंखहरू तयार भएको, हातखुट्टाहरू तयार भएको, सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू तयार भएको आफू समानको चाहिँ नि कुमालकोटी बनाइदिन्छ र उसलाई बाहिर ज्ञान हुन्छ। अब यो तयार भइसक्यो भन्ने ज्ञान भइसकेपछि फेरि त्यो माटोबाट, त्यो माटोको सानो घरबाट उसलाई निकालेर बाहिर उड्न पठाइदिन्छ र ऊ पनि संसारमा विचरण गर्दै तमाम त्यस्ता नालीका किडाहरूलाई चाहिँ उसले पनि कल्याण गरिदिन्छ। र यसरी भृङ्गी गुरुको यदि सानिध्य प्राप्त भयो भनेदेखि हाम्रो जीवन चाहिँ धन्य र महान बन्दछ र हामी चाहिँ नि साँचो सद्गुरु, साँचो सन्त भेट्न सकियो भनेदेखि हाम्रो जीवनमा चाहिँ नि काया पलट हुन सक्दछ। होइन भनेदेखि यही जटाजुट माला तिलकमा चाहिँ हामी अलमल गऱ्यौँ भनेदेखि चाहिँ हामी धोकामा पनि पर्न सकिन्छ। यसैले हामीले आत्माको ज्ञान जान्न सक्नु पर्यो। त्यो आत्म ब्रह्म के हो, आत्मदेव को हुन्, के हुन्, त्यसलाई चाहिँ हामीले चिन्न पर्यो। उपनिषदमा एउटा कथा आउँछ, शरीरका इन्द्रियहरूमा के भयो भनेदेखि झगडा भयो। झगडा भएपछि ती शरीरका इन्द्रियमा वास गर्ने देवी देवताहरू कहाँ गए? ब्रह्माजीको पासमा गए र ब्रह्माजीलाई भन्दछन् मेरो चाहिँ म शरीरमा श्रेष्ठ म हुँ, मेरो चाहिँ पूजा हुनु पर्दछ प्रथम। र सबैले आफूलाई श्रेष्ठ बनाउँदै चाहिँ के गरे?
ब्रह्माजीकोमा दाबी गर्न पुगे। अनि ब्रह्माजीले के भन्नुभयो भनेदेखि यसरी हुँदैन, अब तिमीहरूले एक वर्षको लागि चाहिँ नि यो शरीरबाट निस्केर जाऊ, अनि त्यसपछि शरीरको अवस्था कस्तो हुन्छ अनि त्यसपछि चाहिँ नि यसको टुङ्गो निकाल्न सकिन्छ। र एउटा सहमति बन्यो र फेरि के भयो त, सबैभन्दा पहिले यो शरीरमा बास गर्ने आँखाका देवता निस्केर गए। शरीरले देख्न सक्न छोड्यो, आँखाको अन्धा भयो। आँखाको अन्धा भइसकेपछि अनि 1 वर्षपछि आएर सोद्धाखेरि तिमीले कसरी जीवन निर्वाह गर्यौ त भन्दाखेरि जसरी चाहिँ आँखा नभएका अन्धा व्यक्तिहरू पनि यो समाजमा बाँचेका छन्, आँखाले नदेखे पनि माग्न मिल्यो, खान पाइयो, सबै कुरा जीविका चल्दै रह्यो। अनि त्यसपछि कानका देवताको जानै पालो आयो। 1 वर्षपछि आएर चाहिँ सोद्धाखेरि शरीरले जवाफ दिन्छ, जसरी चाहिँ बहिरा व्यक्तिहरू पनि समाजमा बाँचेका छन् त्यही प्रकारले म पनि बाँचेँ। कानले नसुने पनि अरू मेरा कुरा अरूले सुन्ने भए, त्यो सुनिसकेपछि मैले मागेको कुरा मलाई ल्याएर दिन्छन्। कानले नसुने पनि आँखाले हेर्न पाएँ, अनि ल्याएको खान पाएँ। यसरी चाहिँ के भयो त, मेरो जीवन पनि चल्दै रह्यो, केही समस्या भएन भनेर चाहिँ शरीरले अलिकता कष्ट भए पनि जीवन चल्दै रह्यो भनेर शरीरले जवाफ दियो। अनि त्यसपछि वाक शक्तिका देवता निस्केर गए। 1 वर्षपछि आएर सोद्धाखेरि तिमीले कसरी चलायौ त, कसरी चल्यौ शरीर भन्न सोद्धाखेरि जसरी लाटा व्यक्तिहरू पनि समाजमा चाहिँ बोली बन्द भए पनि आँखाले देखेर, कानले सुनेर, हातले इसारा गरेर खानी लाउने जीविकोपार्जन गर्ने गरेका छन्, त्यही प्रकारले म पनि चल्दै रहेँ, मेरो जीवन पनि चल्दै रह्यो। वाक शक्तिका देवताले पनि जवाफ दिइसकेपछि अब चाहिँ पालो कसको आयो भनेदेखि हात पाउका देवताको। हात पाउका देवता पनि निस्केर गए। फर्केर आएर सोद्धाखेरि कसरी चल्यौ त भन्दाखेरि जसरी समाजमा अपाङ्गहरू चाहिँ बाँचेका छन्, हात खुट्टा नचले पनि केही मेहनत परिश्रम गर्न त सकिएन, अरू जाने माग्न खान चाहिने मिल्यो भनेर शरीरले चाहिँ जवाफ दियो, शरीर जीवितै रह्यो। अब पालो कसको आयो भनेदेखि आत्मदेवको जाने पालो आयो। आत्मदेवको जाने पालो आएपछि आत्मदेव जाने तयारी गर्दाखेरि सारा इन्द्रियमा बास गर्ने देवी देवताहरू शिथिल भए। सबैले सोध्छन्, हे आत्मदेव तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि मैले पनि त जाने तयारी जान थालेको छु, अब मैले पनि जाने तयारी गर्दैछु, सबैको पालो पुग्यो, म पनि जानु पर्यो। आत्मदेवले यसरी भनिसकेपछि सम्पूर्ण चाहिँ इन्द्रियहरूमा बास गर्ने देवी देवताले के भन्छन् भनेदेखि होइन प्रभु, हजुर नजानुहोस्, हजुरको अनुपस्थितिमा चाहिँ हामी त मरणासन्न अवस्थामा पुग्छौँ, हामी त अब जान खोज्दा पनि मरे तुल्य भइसक्यो, मरणासन्न अवस्थामा पुग्यो भनेदेखि हजुर गएपछि हाम्रो केही कामै छैन, हजुर चाहिँ यो शरीरमा सर्वश्रेष्ठ हो भनेर चाहिँ आत्मदेवलाई सबैले स्वीकार गरेर अनि त्यसपछि आत्माको पूजा सर्वश्रेष्ठ मानियो। र अब यो आत्माको पूजा हामीलाई ज्ञान छ कि छैन? यो आत्माको पूजा थाहा नपाउँदाखेरि माता पार्वतीलाई पनि शङ्कर भगवानले सतसङ्ग सुनाउँदै भन्नु परेको थियो। र शङ्कर भगवानले माता पार्वतीलाई के भन्नुहुन्छ भनेदेखि इदम तीर्थम वर्मन्ती तमसाजन आत्मतीर्थम नजानन्ति कथम मोक्ष वरानने। हे पार्वती, संसारका मनुष्यहरू कहिले यो तीर्थमा कहिले ऊ तीर्थमा दौडा लगाउँछन्, तर ती सबै सूर्यको उज्यालो प्रकाशमा बसे तापनि रहे तापनि उनीहरूलाई चाहिँ नि तमसाजना, उनीहरूलाई अन्धकारमा अज्ञान रूपी अन्धकारमा छन् भनेर भनिएको छ। यसरी सुनाउनुहुन्छ। अनि अगाडि के भन्नुहुन्छ भनेदेखि आत्मतीर्थम नजानन्ति कथम मोक्ष वरानने। जबसम्म आत्मरूपी तीर्थको ज्ञान हुँदैन कदाचित मुक्ति र मोक्ष हुँदैन। यसरी सम्झाइसकेपछि अनि माता पार्वतीलाई त्यो आत्मतीर्थको जिज्ञासा बढ्यो। आत्मतीर्थको जिज्ञासा बढिसकेपछि माता पार्वतीले लौन प्रभु मलाई त्यो आत्मतीर्थको ज्ञान गराउनुहोस् हजुरले। अनि शङ्कर भगवानले अमरनाथमा लगेर, काशी अमरनाथमा लगेर माता पार्वतीलाई पनि त्यो आत्मतीर्थको ज्ञान गराउनु भयो। र आत्मतीर्थ, यो आत्मदेवको पूजा यति महान रहेछ। जब हामीले त्यो आत्मदेवलाई प्राप्त गर्दछौँ, आत्मज्ञानलाई प्राप्त गर्दछौँ, अनि त्यसपछि त्यो साधनाले हामीलाई बेग्लै प्रकारको आनन्द दिन्छ, बेग्लै प्रकारको सन्तुष्टि दिन्छ। र त्यो सन्तुष्टिको चाहिँ नि व्याख्या यो बैखरी वाणीबाट व्याख्या हुन सक्दैन। त्यसैले के भन्यो भने मुखम करोति वाचालं पङ्गुलं घयते गिरिम यत्कृपा तमाम वन्दे परमानन्द माधवम। यो त के भनेदेखि यो बैखरी वाणीको विषय होइन। लाटो पनि बोल्न सक्दछ, पङ्गु पुरुष पनि पहाडमा चढ्न सक्दछ। कस्तो अचम्मको ज्ञान होला।
यत कृपा तमहम वन्दे परमानन्द माधव। यस्तो कृपा गर्ने प्रभु हजुरलाई मेरो बार बार नमस्कार छ भनेर यसरी चाहिँ जसले अनुभूत गरे तिनीहरूले यसरी चाहिँ बिन्ती गरे। र एक समय यसरी नै ब्रह्मज्ञानी सच्चा साधु महात्मा हुनुहुन्थ्यो। उहाँको चाहिँ बस्तीभन्दा धेरै टाढा जङ्गलको छेउमा आश्रम थियो। उहाँले सधैँ बस्तीमा गएर चाहिँ सत्संग सुनाउने, सत्संग सुनाइसकेपछि त्यो ब्रह्मज्ञानको दीक्षा जसलाई जिज्ञासा हुन्छ माता पार्वतीलाई जस्तै, अनि उनीहरूलाई चाहिँ आत्मज्ञानको दीक्षा ब्रह्मज्ञानको दीक्षा दिएर दीक्षित गर्नुहुन्थ्यो। र ती बस्तीमा बस्ने बासिन्दाहरू यस्ता ज्ञानी बने, तिनी इमान्दार बने, चरित्रवान बने, नैतिकवान बने। अनि यसरी आफ्नो चाहिँ प्रजाहरू नैतिकवान, चरित्रवान, इमान्दार भएको देखेर राजालाई पनि अचम्म लाग्यो। राजाले होइन यो कहाँबाट यस्तो आनन्द भएको छ, कुनै चाहिँ पुलिसको झन्झट छैन, सेनाको झन्झट छैन, कुनै मुद्दाको झन्झट छैन, कलह कचेरीको झन्झट छैन, यो चाहिँ कस्तो आनन्दको विषय भयो। जाऊ ती साधु महात्मालाई बोलाऊ भनेर राजाले चाहिँ ती महात्मालाई चाहिँ बोलाउन पठाए। दरबारमा चाहिँ महात्माजी जानुभयो। दरबारमा गइसकेपछि राजाले के गरे भनेदेखि, महात्माजी हजुरलाई मैले यो घोडा उपहारमा दिन्छु। अब मलाई उपहार किन दिनु हुँदैछ भन्दाखेरि हजुरले मेरो यति धेरै कार्य गरिदिनु भएको छ। हजुरले सत्संग सुनाएर ब्रह्मज्ञानी आत्मज्ञानी बनाएर मेरा चाहिँ प्रजाहरू यति आनन्दित भए, यति इमान्दार बने, यति सज्जन बने, यति नैतिकवान बने, यति चरित्रवान बने, मलाई बडा आनन्द आयो। मेरो धेरै कार्य हजुरले घटाइदिनु भयो प्रभु। अब त्यस म खुसी भएर हजुरलाई यो घोडा दिँदैछु। अनि महात्माजीले भन्नुहुन्छ हामी सन्त महात्मा त लाई कुनै त्यस्तो सुख सयलको आवश्यकता त पर्दैन, हजुरले यो घोडा मलाई दिनु पर्दैन, म मेरो कार्य गरिरहन्छु। यसरी महात्माजीले भनेपछि राजाले के भन्यो भनेदेखि, ए महात्माजी हजुर बिहान बस्तीबाट हिँडेर आउनु पर्ने हुन्छ, जङ्गलबाट आश्रमबाट बस्तीसम्म हिँडेर जाँदाखेरि हजुरलाई चाहिँ 3-4 घण्टाको समय लाग्छ, फर्केर हजुरलाई आश्रम जाँदाखेरि फेरि 3-4 घण्टाको समय लाग्छ। यदि हजुरले यो मेरो घोडालाई चाहिँ प्रयोग गर्नुभयो भने हजुरले एउटा सत्संग गर्ने ठाउँमा 2टा सत्संग गर्नुहुन्छ, 2टा सत्संग गर्नुभयो भने धेरैको कल्याण हुन्छ, धेरैको कल्याण हुन्छ, धेरै चाहिँ आत्मज्ञानी बन्नेछन्, धेरै ब्रह्मज्ञानी बन्नेछन्। यो घोडा हजुरलाई सुख सुविधाको लागि दिएको होइन, हजुरको जुन कला छ, कौशल छ, ज्ञान छ, जुन सत्संग छ, हजुरको यो चाहिँ सन्तको महानता जुन छ, सन्तका अमृत वचनहरू धेरैले सुन्न पाउन्। अर्को ठाउँमा पनि एकै दिनमा एउटा सत्संग हुने ठाउँमा 2टा सत्संग गर्न सकियोस्, यसको लागि मैले हजुरलाई टक्राएको प्रभु भनेपछि अनि महात्माजी पनि स्वीकार गर्नुहुन्छ। महात्माजीले घोडा स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि अनि एक दिन महात्माजीको आश्रममा चाहिँ एकजना डाकु आउँछ। अनि डाकुले त्यो महात्माजीको एकदम चाहिँ जल्दो बल्दो घोडा देखेर डाकुलाई लोभ लाग्यो र महात्माजीलाई भन्छ, महात्माजी मलाई यो घोडा हजुरले प्रदान गर्नुहोस्, हजुरलाई यो घोडाको के काम, मलाई जरुरी छ, मलाई दिनुहोस्। अनि महात्माजीले भन्नुहुन्छ, यो त मैले राजाबाट यसरी यस्तो कार्यको लागि पाएको घोडा हो, तिमीलाई दिन मिल्दैन बाबु भन्नुहुन्छ। अनि डाकुले के भन्यो भनेदेखि, ठिक छ आज हजुरले मलाई नदिए पनि एक दिन म यो घोडा लिएर छोड्छु। डाकु त गयो। अनि एक दिन महात्माजी त्यही घोडामा चढेर सत्संग जाँदै हुनुहुन्थ्यो, बस्तीमा सत्संग सुनाउनको लागि जाँदै हुनुहुन्थ्यो। बाटोमा एकजना कोडको रोग लागेको व्यक्ति त्यही अलपत्र भएर बाटोमा चाहिँ नि घाउहरूबाट खुनहरू बगिरहेको, यस्तो चहराइरहेको घाउहरू देखेर महात्माजी बडा दर्वित हुनुभयो। होइन तिमीलाई के यस्तो, कसरी यो सुनसान बाटोमा तिमी बसेका छौ, तिमीलाई कसरी यो अप्ठ्यारो पर्यो भन्दाखेरि, म चाहिँ बस्तीसम्म जानुपर्ने, तर मलाई यो कोडको रोगले गर्दाखेरि म जान सकिनँ, म यहीँ चाहिँ थला परेर बसेको छु महात्माजी भनेर त्यो रोगीले भन्दछ। अनि महात्माजीले ओहो तिमीलाई यस्तो गाह्रो भयो भनेदेखि ल ठिक छ, तिमी यो घोडामा बसेर बस्तीसम्म जाऊ, म तिमीसित सँगै जान्छु, म पैदल जान्छु, तिमी घोडामा बसेर जाऊ। महात्माजीले घोडा दिनुहुन्छ। अनि त्यो कोडको रोगी चाहिँ नि, कोडको रोग लागेको व्यक्ति त्यो घोडामा बस्यो। घोडामा बसेर चाहिँ नि उसले घोडालाई कोर्रा हानेर दौडायो। दौडाउने बित्तिकै अनि त्यसपछि उसले मुकुण्डो खोलेर चाहिँ देखाइदियो। त्यही डाकुले चाहिँ आएर त्यो घोडा चाहिँ लिएको रहेछ महात्माजीसँग। अनि महात्माजीले के भन्नुहुन्छ भने, एकछिन पख मेरो चाहिँ एक वचन सुनेर मात्रै जाऊ, म तिमीसँग घोडा माग्दिन।
मसँग घोडा लिनु न अब भन्दाखेरि लिन्न, तर मेरो वचन सुनेर जाऊ भनेर महात्माजीले भन्नुहुन्छ। अनि महात्माजीले के भन्नुभयो भनेदेखि हेर तिमीले घोडा त लिएर जाऊ, तर चाहिँ यो कसैलाई नभन्नु कि यसरी कोडको रोग लागेको भेष धारण गरेर मैले महात्माजीबाट चाहिँ यसरी घोडा चाहिँ छक्क्याएर लिन सकेँ भनेर कसैलाई नसुनाउनु। अनि किन नसुनाउने त महात्माजी भन्दाखेरि फेरि अबदेखि त्यस्तो कोडको रोग लागेका व्यक्तिहरूलाई समाजले कसैले पनि उनलाई चाहिँ सहयोग गर्ने छैन, किनभने कोडको रोग लाग्ने व्यक्तिहरू त बेइमान हुन्छन्, यसरी चाहिँ छल कपट गर्दछन् भन्ने चाहिँ एउटा सन्देश जान्छ। त्यस कारणले यो तिमीले कसैलाई नबताउनु, तर तिमी घोडा लिएर जाऊ। महात्माजीले यसरी चाहिँ घोडा दिएर चाहिँ पठाउनु भयो। महात्माजी पैदल गएर सत्सङ्ग गर्नुभयो। अनि राति त्यो डाकुलाई निद्रा लागेन। निद्रा नलागेपछि त्यो घोडा लिएर चाहिँ फेरि महात्माजीको आश्रममा आउँछ र महात्माजीलाई दण्डवत प्रणाम गरेर भन्दछ, महात्माजी हजुरको वचनले मलाई छोयो, हजुरलाई लोक कल्याणको यत्रो चिन्ता, हजुरले चाहिँ यसरी चाहिँ कसैलाई पनि नबताउनु भनेर भन्नुभयो। मलाई त हजुरको वचनले भित्र दिलमा छोयो प्रभु। अब मैले यो डाकुको कार्य पनि मैले गर्दिनँ, यो चाहिँ हजुरको घोडा पनि मैले हजुरलाई टक्राएँ, फिर्ता ल्याएँ, मैले जानिनँ, मैले गल्ती गरेँ प्रभु, हजुरको वचन मेरो लागि त अमृत समान भयो, म सुत्न सकिनँ र म फर्केर आएँ हजुर। यसरी महात्माजीलाई बिन्ती गरिसकेपछि अनि त्यसपछि महात्माजीले अनेक सत्सङ्गहरू सुनाएर उसलाई आफ्नो चाहिँ अनुयायी बनाउनु भयो। र सन्तको वचनमा यस्तो महान शक्ति हुन्छ, सन्तले चाहिँ जीवनमा ट्रान्सफर्मेसन ल्याइदिनुहुन्छ। हजुर हाम्रो जीवनमा पनि यति त्यस्ता सच्चा सन्तहरू भेट्न सक्यौँ भनेदेखि, वेशधारी होइन, जटाजुट मालाधारी होइन, त्यस्ता ब्रह्मज्ञानी तत्त्ववेत्ता सच्चा सन्तहरूलाई भेट्न सकियो भनेदेखि हाम्रो जीवनमा पनि एउटा काया पलट हुनेछ र हामी पनि सत्कर्म गर्नेछौँ। यदि हामीले सत्कर्म गऱ्यौँ भनेदेखि, सत्कर्म गर्न सिक्यौँ भनेदेखि भित्रैबाट सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सन्तहरूको जस्तै सबै सुखी हुन्, सबै आराम रहन्, यस्तो भावना जागृत भयो भनेदेखि यो मनुष्य चोला पाएको सफल हुनेछ, सार्थक हुनेछ। र यसैले सद्गुरुदेव श्री सतपालजी महाराजले के भन्नुहुन्छ भनेदेखि, व्हाट यु सो सो श्याल यु रिप, तिमीले चाहिँ जे रोप्छौ, जस्तो कर्म गर्छौ त्यस्तै फल तिमीलाई प्राप्त हुन्छ। र हामीले राम्रा कर्महरू गऱ्यौँ भनेदेखि राम्रा कर्मको प्रतिफल राम्रै हुन्छ र नराम्रा कर्मको प्रतिफल नराम्रै हुन्छ। काँडा रोप्यौँ भनेदेखि काँडाले घोच्नेछन्, स्याउ रोप्यौँ भनेदेखि स्याउका फलहरू हामीले चाहिँ पाउनेछौँ। यसैले हाम्रा कर्महरू भित्रैबाट अन्तस्करणदेखिबाट चाहिँ परोपकारको भावनाले हामीले सच्याउन सक्यौँ भनेदेखि हाम्रो जीवन धन्य र महान बन्नेछ। आखिर यो जीवनबाट हामी जानै पर्नेछ। त जाने कसरी भन्ने प्रश्न छ। ढिलो छिटो त यो जीवनबाट जानै पर्ने हुन्छ। र त्यसैले सन्तहरू के भन्नुहुन्छ भनेदेखि, आए हैं सो जाएंगे राजा रंक फकीर, एक सिंहासन चढ चला एक बाँधा जाए जन्जिर। जति पनि यो धरतीमा आएका छन् सबै जाने हुन्, तर जाने कसरी भन्दाखेरि एक सिंहासन चढ चला एक बाँधा जाए जन्जिर। एउटा त देवदूतहरू आएर सिंहासनमा चढाएर जय जयकार गर्दै लिएर जान्छन् भनेदेखि, अर्को चाहिँ नि यमदूत आएर सिक्रीले बाँधेर लतार्दै पछार्दै घिसार्दै लिएर जान्छन्। जसले पूर्व जन्मको याद गर्न सके उनीहरूले सारा वृत्तान्तहरू बताउँछन् र हामीले पनि ती कुराहरूलाई अनुभूत गर्न सकिन्छ। यसैले यहाँहरूले आफ्नो जीवनमा त्यस्ता सत्कर्महरू गरौँ, तत्त्वज्ञानलाई प्राप्त गरौँ, जीवनलाई धन्य र महान बनाऊ भन्दै आजको श्रृङ्खलाबाट यहाँहरूसँग बिदा लिने अनुमति चाहन्छु। हरि ओम तत्सत।